चिया रोटी सब्जी रोटी में डुबते हैं बनाउने मान्छे चाहिँ आउनु पाएन थैंक यू मम्मी थैंक यू सो मच दिदी हेलो यहीँबाट इन्टरनेट छैन भिडियो हेर्दा चाल पाउनुहुन्छ नि रोटी चाम्रो नि चाम्रो त भएको होला नि सम्झाइ लुट्ठ सारा जग्गा आएको छ सारा जग्गा लागि अरे पुरै त्यो मगर के देख्दैन कि एउटा छुटेर आउने
चढेर जाने रहेछ माथि गयो माथि डाँडा पुगेर जाने त्यहाँबाट चाहिँ स्किटिङ गरेर आउने रहेछ साथीले त्यसरी लड्छ पहिले छ नि साथीले यो अब जस्तो यो चाहिँ हिउँ बनाउने मिसिन रहेछ साथीले चार्टर्ड हब छ क्या त्यो चार्टर्ड हबले चाहिँ हिउँ बनाएर ग्रुपी बाटोमा जानुपर्छ सजिलो हामीलाई हिउँ बनियो त्यसरी सेतै हिउँ छ फरतिर भए छैन अनि यो मिसिनले चाहिँ मै जस्तै चलेर जाँदैछ एउटा माथि गयो अनि माथिहरू फेरि स्किपिङ गरेर आयो फेरि एउटा चढेर त्यसो गर्दैछ साथीले चाहिँ यहाँ हिउँ चाहिँ सधैँ पर्ने हो यति साल चाहिँ त्यो त्यति साह्रो हिउँ परेको छैन त्यो भएर हो त्यही हो यो सबै यहाँनिर चाहिँ त्यो सबै गभर्मेन्टले नै यो म्यानेज गरेको ठाउँहरू हो यो त्यो हिउँ हेर्ने थुप्रो हुस्सो लागेर के देखिँदैन साथीहरू के भन्छ ल त हेर्नु त साथीहरू सबै हिमाल चाहिँ हिमालो पनि छ साथीहरू पानी चिसो चिसो सल आइरहेको छ
सारदा कतिको चिसो हो रातो भइसकेछ नदेख्ने एकदमै साह्रो हुन्छ लाग्ने रिटर्न जान्छौँ खासै अब त्यस्तो साह्रो केही रमाइलो देख्नु नपाउने रहेछ हिउँले गर्दाखेरि के अरे उसेले गर्दाखेरि सरी हिउँ भनेछु उसेले गर्दाखेरि त्यति त्यही नदेख्नु पाउने रहेछ उसे लागेको अहिले मलाई
राख्छु हजुरहरूलाई देखाउनु पनि भनेर राख्छु हुन्छ साथीहरू घुसेर हिँड्नु यस्तै छ छिन्दै छिन्दैन खाजा खाने पर बाटोमा आउँदा आउँदा यहाँ खाजा खाने व्यवस्था गऱ्यौँ रोटी चिउरा दही तातो चिया सबै थोक छ अब चिउरा अनि स्पेसल बनाएको छ भुटेर मुरै के अरे यो लगाएर दालमुट लगाएर अनि तातो चिया हिमाल चढेर आएर चाहिँ मधेसमा खाँदैछौँ अघि हिमाल चढ्यो अब मधेसमा खाँदैछ नि त हामी बाख्रा भयो मलाई त यहाँ त राम्रो र हुन्छ म चिया मात्रै खान्छु अघाइरहेको छ म त चिया रोटी सब्जी बनाउने मान्छे चाहिँ आउनु पाएन थ्याङ्क यू मम्मी थ्याङ्क यू सो मच दिदी यहीँबाट इन्टरनेट छैन भिडियो हेर्दा चाल पाउनुहुन्छ नि रोटी पनि घरमै बनाएको भने बिहानै उठेर रोटी नि मम्मीले बिहानै उठेर पकाएको राख्नुभयो रोटी चिया सब्जी पठाइदिएकोमा धन्यवाद मम्मीलाई मिस भइरहेछ र पनि यहीँ भयो जस्तो फिल भइरहेछ रोटी खाएर सर हामी नर्न पाएको भनेर राम्रो ग्रुप छ नि त मिल्नु भने यस्तो हिँड्न रमाइलो इन्ट्रेस्ट हुन्छ बनाएको सबै कम्प्री मात्रै छ नि तातो चिया नै खाएको सुप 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 खाएको थियो कि यहाँ दुखेको राम्रो झारे सब्जी रोटीले नि यसो उठाएर यस्तो टाढा पाम मोबाइल मार्नु उफ्रिन्छ भने रोटी दिएछु भने सक्छ
मोबाइल झर् फोन एक वर्ष भन्दा लास्ट गर्दैन के मेरो उयो फोन कति भयो बिसको नयाँ भर्दैन आएको बेला किनेर स्किनहरू फुटेन भनेर भन्छ मेरो त स्किन फुटेकोले गर्दाखेरि उयो भयो नि मैले मिनाको आमा क्यामराहरू सब फुटेर हिजो अस्ति दिन त्यो स्किन फुटेको क्यामरा फुटेको ल्याएर फेरि चेन्ज गरेँ ग्लासको मन फुटेको के नगरिने आफै मैले यो किनेर तातोहरू भयो भने एक सौ कति रुपियाँ लगाएर प्रोटेक्टर लगाएको अरे झन्सा र त्योबाट चाहिँ फुटेको छ झर्दाखेरि काम गर्दाखेरि त्यो झर्दा नि खै ढुङ्गामा च्याच्चै लागेको थियो कि साइडबाट यसरी झर्दाखेरि अब सिधै यस्तो झर्ने रहेछ साइडमै त्यो फुटेको त्यहाँदेखि त स्टार्ट भयो त्यो सामसुङको महँगो पर्दो रहेछ नि त साथीहरू अहिले चाहिँ हामीहरू बाटोमा फर्केर आउँदै गरेको अवस्था हो हिउँ पनि खेल्यौँ बाटोमा अनि बसेर खाजा साजा पनि खाएर अनि फेरि आउँदै गरेको छौँ हामी बाटोमा साथीहरू ल है त साथीहरू हेर्दै जाउँ है साथीहरू अहिले चाहिँ हामी बाटोमा आउँदा आउँदै यो क्याम्बल टाउन भन्ने ठाउँमा यहाँनिर अलिक मजाको यो रुखहरू कोरिएको देख्यौँ त्यो रुख रुखै लडाएर त्यहाँदेखि त्यो रुखबाटै त्यो हाँगा भिँगामा सबै आफ्नो प्रकार प्रकारको चित्र कोरिएर कुदेर बनाएको अनि त्यो हेर्न लागि हामी एकछिन यहाँ निक्ल्यौँ र हेर्नु साथीहरू कस्तो छ यो रुखको हाँगा भिँगामा सबै प्रकार प्रकारको कोही सेनाहरू बसिरहेको कोही सेनाले फौजीहरू राइफलहरू बोकेर अनि के विभिन्न प्रकारको नक्साहरू बनाएको रहेछ यो रुखैको भनौँ अब यो रुखलाई चाहिँ काटेर त्यो जरा चाहिँ त्यत्तिकै राखेर अनि माथि त्यो हाँगा भिँगामा चाहिँ चित्रहरू कोरिएको छ हेर्नु साथीहरू हेर्नु कस्तो छ अनि यहाँ लेखिएको पनि छ यहाँ के लेखिएको छ हेर्नु होला साथीहरू मैले यहाँ लेखेको ठाउँ पनि देखाउँछु साथीहरूलाई हेर्दै जानु होला है त ल साथीहरू यसको दृश्यहरू चाहिँ यस्तै छ है साथीहरू